के भन्दै थिएँ भने पार्टीहरू सिद्धिने भनेको वैचारिक गल्तीले गलत बाटो हिँडेर गलत विचार बोकेर गलत बाटो हिँडेर अर्को गलत अभ्यास गलत व्यवहार गलत आचरण गरेर डेमोक्रेसीका नाममा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन। स्थिर रहने कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन त्यहाँभित्र, गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित हुन्छ। हाम्रो पार्टी विभाजित हुनका पछि पनि त्यही हो। लामो समयदेखि गुटबन्दी थियो, या त हामीले गुटबन्दी नियन्त्रण गर्न सक्नु पर्थ्यो, सकिएन भने अन्ततगत वा विभाजनमा जान्थ्यो नै। हाम्रो पार्टी त्यस्तै हो। म अरू पार्टीहरूको बारेमा केही भन्न चाहन्न, आफ्नो पार्टीको बारेमा मात्रै भन्छु। हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन। कतिपयले उचाल्न सक्छन् डेमोक्रेसीका नाउँमा भनेर, डेमोक्रेसी छ भन्छन्, बैठकमा कुटाकुट पनि हुँदैन, त्यस्तो पनि डेमोक्रेसी भएको पार्टी हुन्छ भनेर कसैले उचालो भन्दैमा, बैठकमा नेताहरूको भनाभनै भएन त्यस्तो पनि डेमोक्रेसी हुन्छ, बैठकमा त भनाभन होस् तब न अलिक केही आदान प्रदान यसो हात पैरको आदान प्रदान भयो भने डेमोक्रेटिक पार्टीमा यस्तो त भइहाल्छ नि भने जस्तो परिभाषा त्यो हाम्रो पार्टीमा चल्दैन र कुनै पनि मात्राको कुनै पनि हिसाबको गुटबन्दी स्वीकार्य छैन। साथीहरूले यही कुराहरूलाई बुझ्नै भएको छ र आफूले पनि नगर्ने अरूलाई पनि गुटबन्दी गर्न छेउ पनि पर्न नदिने, गुटबन्दीको कुरो छेउ पनि पर्न नदिने। गुटबन्दी कसैका विरुद्ध भनेर गरिएला तर त्यो त्यसको विरुद्ध होइन, पार्टीका विरुद्धको। गुटबन्दी भनेको पार्टीका विरुद्धको चिज हो। त्यस कारण गुटबन्दी मोर्चाबन्दी कसका विरुद्ध, यसर्थ पार्टीमा गुटबन्दी अस्वस्थता, अस्वस्थ क्रियाकलाप, अस्वस्थ शैली, अस्वस्थ तरिका केही पनि अप्नाउनु हुँदैन, त्यो कुराहरू स्वीकार्य हुँदैन। साथीहरू पुराना कार्यकर्ता हुनुहुन्छ, लामो समयदेखि काम गरेर आएका साथीहरू हुनुहुन्छ, बेसरी बुझिसक्नुभएका साथीहरू हुनुहुन्छ, तैपनि शपथ ग्रहणको यस अवसरमा केन्द्रीय कमिटीको सदस्यको हैसियतले कार्यक्षेत्रमा जाँदै गर्दा, तपाईँहरू कार्यक्षेत्रमा मैदानमा खेलाडी पस्दै गर्दा कसरी पस्यो त्यस कुराले पनि हेरिन्छ। फुटबल मैदानमा पस्ने खेलाडी बाबु साहब हिँडे चाहिँ लस्याक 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 गर्दै हिँडेर पस्यो भने त्यसले खेल्छ भन्ने कसैले पत्याउँदैन। पस्दाखेरि पनि अलिकति खेलाडी जस्तो दौडेरै पस्यो भने अँ खेलाडी रहेछ है गर्छ कि भन्ने हुन्छ नि, ढल्केर पस्यो भने खेल्छ त्यसले भनेर कसले पत्याउँछ। त्यस कारण ठाउँ अनुसार हुन्छ। हामी खेलको मैदानमा तपाईँहरू पस्दा खेलाडी झैँ पस्नुहोला, एमालेका खेलाडी झैँ पस्नुहोला, एमालेको केन्द्रीय नेता झैँ पस्नुहोला, ताकि मान्छेलाई लागोस् हँ नेता ठिक आएको छ, ठिक ढङ्गको इनिङ ठिक ढङ्गको छ, प्रवेश ठिक ढङ्गको छ, त्यस ढङ्गले तपाईँहरूले काम गर्नुहोस्। अब अहिले धेरै कुरा नभनौँ, हामीसँग समय पनि छैन। यस्तो कुरा कति सुनियो कति सुनियो भन्नु होला, यो सुनेर उडाउने कुरा होइन, यो मनन गर्ने कुरा हो। मनन गर्न सकिएन भने नोक्सान हुन्छ। त्यस कारण म साथीहरूलाई यी कुराहरू मनन गरेर अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट उपाध्यक्षज्यू र सदस्यज्यूहरू सबैलाई, उपाध्यक्षज्यूलाई सचिवालयमा स्वागत गर्छु र अरू सबै साथीहरूलाई केन्द्रीय कमिटीमा स्वागत गर्छु। फेरि सिङ्गै पार्टीको तर्फबाट तपाईँहरूलाई बधाई छ, फेरि पनि धेरै धेरै शुभकामना छ, सफलता मिलोस्, धन्यवाद।